नमस्कार सबैलाई कक्षा 11 मा पढ्नु हुने सम्पूर्ण भाइबहिनीहरुलाई स्वागत गर्न चाहन्छु यस युट्युब च्यानल एजुकेशन गाइडमा आजको यस भिडियोमा अनिवार्य नेपालीको नयाँ पाठ्यक्रममा आधारित नमूना प्रश्नपत्र र त्यसको सोलुसन लिएर आएको छु यहाँ भएको सबै प्रश्नहरू नयाँ पाठ्यक्रममा दिएको विशिष्टीकरण तालिका अनुसार तयार पारिएको छ त्यसैले यो भिडियोले कक्षा 11 का भाइबहिनीहरुलाई आउने परीक्षाको लागि अति नै मदत गर्ने भएकोले भिडियोलाई अन्तिम समय हेरेर हामीलाई साथ दिनु होला है त र यो प्रश्नपत्रको प्रश्नहरू चाहिएको छ भने भिडियोको डिस्क्रिप्सन बक्समा लिंक राखिदिएको छु त्यहाँबाट डाउनलोड गर्न सक्नुहुनेछ र च्यानलमा पहिलो पटक आउनु भएको छ भने कृपया च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन नबिर्सिनु होला है त अब धेरै ढिला नगरी आउनुहोस् आजको भिडियो सामग्रीलाई सुरु गरौँ प्रश्न नम्बर 1 मा रहेको छ दिएको वर्णहरुको उच्चारण प्रयत्न र घोषत्वको पहिचान गरी लेख्नुहोस् हामीले प्रश्न नम्बर 1 अन्तर्गत उच्चारण प्रयत्न र घोषत्वको पहिचान गर्नुपर्ने हुन्छ र यहाँ वर्णहरु दिएको छ छ ख न ए ब र स दिएको छ र यिनीहरुको अब उच्चारण प्रयत्न र घोषत्व के हुन्छ भने छ को उच्चारण प्रयत्न भनेको स्पर्शी संघर्षी र घोषत्व भनेको अघोष त्यस्तै गरी ख को स्पर्शी र अघोष त्यस्तै गरी न को नासिके र घोष हुन्छ ए को अर्धस्वर र घोष हुन्छ त्यस्तै गरी ब को उच्चारण प्रयत्न भनेको स्पर्शी र घोषत्व भनेको घोष हुन्छ त्यस्तै गरी स को संघर्षी त्यस्तै गरी घोषत्व भनेको अघोष हुन्छ र अब प्रश्न नम्बर 2 अन्तर्गत शुद्ध गरी पुनर्लेखन गर्नुहोस् भनेको छ र यहाँ अनुच्छेद दिएको छ नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई आफ्नो मातृभाषामा पढ्न पाउने यसको संरक्षण र प्रचार प्रसार गर्न पाउने एक प्रदान गरी सबै भाषालाई समान रूपमा सम्मान गरेको छ र अब यहाँ यसको उत्तर देख्न सकिन्छ र अब दिएको अनुच्छेदलाई शुद्ध गरी लेख्दाखेरि यसको उत्तर यहाँ देख्न सक्नुहुनेछ त्यस्तै गरी प्रश्न नम्बर 3 अन्तर्गत अनुच्छेदमा रेखाङ्कन गरिएका शब्दको पदवर्ग पहिचान गरी लेख्नुहोस् यहाँ अनुच्छेद दिएको छ स्याबास तिमी नै प्रथम हुन्छौ भन्ने मलाई पूरा विश्वास थियो भनेर गुरुले त्यो दिन भन्नुभएको कुरा म अझै झल्झली सम्झन्छु अब यहाँ अनुच्छेदमा रेखाङ्कन गरिएको शब्दहरू स्याबास नै भन्ने विश्वास त्यो त्यस्तै गरी झल्झली रहेको छ अब यसको पदवर्ग के हुन्छ भने स्याबास भनेको विस्मयादिबोधक नै भनेको निपात भन्ने संयोजक विश्वास नाम त्यो विशेषण त्यस्तै गरी झल्झली भनेको क्रियायोगी हुन्छ अब प्रश्न नम्बर 4 अन्तर्गत कुरा गरौँ दिएको प्रश्नको उत्तर लेख्नुहोस् कम दिएको छ दिएको अनुच्छेदबाट दुई दुईवटा तत्सम र आगन्तुक शब्द पहिचान गरी लेख्नुहोस् अब यहाँ अनुच्छेद दिएको छ अखबारको पंक्तिबाट आँखा हटाएर मैले आगन्तुकपट्टि हेरे उसका हातमा एउटा सादा लिफाफा र एक पाना कागज थियो अब यसको उत्तर लेख्नु पर्दा तत्सम शब्द भनेको पंक्ति र आगन्तुक हुन्छ भने आगन्तुक शब्दहरू भनेको अखबार र लिफाफा हुन्छ अब ख अन्तर्गत कुरा गरौँ दिएका शब्दहरूलाई शब्दकोशीय क्रममा मिलाइ लेख्नुहोस् त्यस्तै गरी शब्दहरू दिएको छ मृत्यु व्यवहार मानसिक र तिम्रो अब यसलाई शब्दकोशीय क्रममा मिलाउँदाखेरि सुरुमा तिम्रो हुन्छ त्यसपछि मानसिक मृत्यु र अन्त्यमा व्यवहार हुन्छ त्यस्तै गरी प्रश्न नम्बर 5 दिएको छ दिएको अनुच्छेदबाट 3 पारिभाषिक शब्द पहिचान गरी वाक्यमा प्रयोग गर्नुहोस् अब यहाँ अनुच्छेद पढौँ हिजोभन्दा आज हरेक संक्रामक रोगको उपचार खोपद्वारा सम्भव हुँदै गएको छ देशमा कुपोषणबाट मृत्यु हुने बालबालिकाहरूको तथ्याङ्क सार्वजनिक गरिएको अभिलेखबाट थाहा पाउन सकिन्छ अब हामीले यहाँ दिएको अनुच्छेदबाट 3 पारिभाषिक शब्द पत्ता लगाएर त्यसलाई वाक्यमा प्रयोग गर्नुपर्ने हुन्छ र पारिभाषिक शब्दहरू के हुन् भने संक्रामक कुपोषण र अभिलेख हुन्छ संक्रामकलाई वाक्यमा प्रयोग गर्दा कोरोना एउटा संक्रामक रोग हो त्यस्तै गरेर अर्को पारिभाषिक शब्द कुपोषण हुन्छ र यसलाई वाक्यमा प्रयोग गर्दा पौष्टिक आहारको कमीले कुपोषण हुन्छ र अर्को पारिभाषिक शब्द रहेको छ अभिलेख यसलाई वाक्यमा प्रयोग गर्दा नेपाली भाषामा लेखिएका पुराना अभिलेख अहिले पनि सुरक्षित छन् र यसरी वाक्यमा प्रयोग गर्न सकिन्छ अब प्रश्न नम्बर 6 अन्तर्गत कुरा गरौँ कुनै 2 प्रश्नको उत्तर दिनुहोस् प्रश्न नम्बर 6 3 प्रश्न सोधिएको छ कुनै पनि 2 आफूले आएको छानेर 2 प्रश्नको उत्तर लेख्नुपर्ने हुन्छ र कम दिएको छ तल दिएका उपसर्ग र प्रत्यय लगाई एक एकवटा नयाँ शब्द निर्माण गर्नुहोस् उपसर्ग रहेको छ प्र आ सु अधि अब उपसर्गलाई मिलाउँदाखेरि प्र प्लस योग भएपछि प्रयोग भयो त्यस्तै गरेर अधि प्लस अयन
गरेर अध्ययन, यो चाहिँ उपसर्ग हो है। त्यस्तै गरी आ प्लस धार गरेर आधार, त्यस्तै गरी सुबाट भन्छ सु प्लस कर्म सुकर्म, यसरी उपसर्ग गराउन सकियो। अब प्रत्ययको हेरौँ, प्रत्ययमा के दिएको छ भने आरु आई अन्त र ली। अब यसलाई प्रत्यय लगाएर कसरी शब्द निर्माण गर्न सकिन्छ भने आरुको सिक प्लस आरु गरेर सिकारु, त्यस्तै गरी अन्तलाई, त्यस्तै गरी लेखा प्लस अन्त गरेर लेखान्त, त्यस्तै गरी आलाई गर्दाखेरि बोल प्लस आई गरेर बोलाई। अब लीको चाहिँ झापा प्लस ली गरेर झापाली, यसरी प्रत्यय शब्द पनि बनाउन सकियो। अब दोस्रो हेरौँ, अनुच्छेदबाट चारवटा सन्धियुक्त शब्द पहिचान गरी सन्धि विच्छेद गर्नुहोस्। अब दिएको अनुच्छेद पढेर सन्धियुक्त शब्द पत्ता लगाएर हामीले त्यसलाई सन्धि विच्छेद गर्नुपर्ने हुन्छ। जस्तो अनुच्छेद दिएको छ, नरेशले अत्याचार सहन सकेन, ऊ सूर्योदय हुनु अगावै बौद्ध गुम्बामा पुग्यो र दैनिक भेट हुने गुरुलाई भेट्यो। उसले गुरुलाई रुँदै साहुको अत्याचारको कुरा सुनायो, उसको रुवाईले गुरुको मन छोयो। गुरुले साहुलाई सम्झाएपछि साहुले नरेशको 2 महिनाको कमाई दियो। अब अनुच्छेद पढिसकेपछि सन्धियुक्त शब्द के हुन्छ भने, यसको सन्धियुक्त शब्द भनेको एउटा नरेश हुन्छ र नरेशलाई सन्धि विच्छेद गर्दाखेरि नर प्लस इस, त्यसै गरी अत्याचार अर्को भनेको अत्याचारलाई हामीले सन्धि विच्छेद गर्दाखेरि अति प्लस आचार गर्न सकिन्छ। र अर्को सन्धियुक्त शब्द भनेको सूर्योदय, र यसको सन्धि विच्छेद भनेको सूर्य प्लस उदय, र अर्को दैनिक हुन्छ, दैनिकलाई सन्धि विच्छेद गर्दाखेरि दिन प्लस इक गरेर दैनिक, त्यस्तै गरी रुवाई रु प्लस आई, यसको सन्धि विच्छेद रु प्लस आई हुन्छ, र कमाईको काम प्लस आई, यसरी हामीले सन्धि विच्छेद गर्न सक्छौँ। कुरा गरौँ प्रश्न नम्बर 7 अन्तर्गत दिएका प्रश्नहरूको उत्तर दिनुहोस्। र कम दिएको छ, दिएको अनुच्छेदलाई पुलिङ्ग भए स्त्रीलिङ्ग र स्त्रीलिङ्ग भए पुलिङ्गमा परिवर्तन गरी पुनर्लेखन गर्नुहोस्। र यहाँ अनुच्छेद दिएको छ, मेरो भाइ विद्यालय गयो, मेरी बहिनी पनि विद्यालय गई, भाइ सरासर कक्षामा पस्यो, बहिनी चाहिँ बाटामा साथीसँग कुरा गर्न थाली, भान्जाले बाटामै बहिनीलाई भेटे, आमाले पनि बहिनीलाई बाटामै भेट्नुभयो। र अब यो दिएको अनुच्छेदलाई हामीले पुलिङ्ग भए स्त्रीलिङ्ग र स्त्रीलिङ्ग भए पुलिङ्गमा परिवर्तन गर्नुपर्ने हुन्छ। र यसको उत्तर लेख्नु पर्दा, मेरी बहिनी विद्यालय गई, मेरो भाइ पनि विद्यालय गयो, बहिनी सरासर कक्षामा पसि, भाइ चाहिँ बाटामा साथीसँग कुरा गर्न थाल्यो, भान्जीले बाटामै भाइलाई भेटिन्, बाबाले पनि भाइलाई बाटामै भेट्नुभयो। यसरी हामीले पुलिङ्ग र स्त्रीलिङ्गमा परिवर्तन गर्न सकिन्छ। र अब दोस्रो प्रश्न हेरौँ, दिएको अनुच्छेदलाई एक वचन भए बहुवचन र बहुवचन भए एक वचनमा परिवर्तन गरी पुनर्लेखन गर्नुहोस्। मैले गाउँमा पुरानो साथीलाई भेटे, हामीले धेरै बेर कुरा गऱ्यौँ, साथीले आफ्नो प्रगतिको कथा सुनायो, तिमी पनि एकछिनमा आइपुग्यौ, उसले तिमीलाई चिनेनन्, तिमीहरूले एकअर्कालाई बिर्सेछौ। र अब यसलाई हामीले एक वचन भए बहुवचन र बहुवचन भए एक वचनमा परिवर्तन गर्न सकिन्छ। यसको उत्तर लेख्नु पर्दा, हामीले गाउँमा हाम्रा पुराना साथीलाई भेट्यौँ, मैले धेरै बेर कुरा गरे, साथीहरूले आफ्नो प्रगतिका कथा सुनाए, तिमीहरू पनि एकछिनमा आइपुग्यौ, उनीहरूले तिमीहरूलाई चिनेनन्, तिमीले उनलाई बिर्सेछौ। यसरी हामीले परिवर्तन गर्न सक्छौँ। र अब कुरा गरौँ प्रश्न नम्बर 7 पछि प्रश्न नम्बर 8 को। प्रश्न नम्बर 8 मा के भनेको छ भने, दिएको मध्ये कुनै पनि एक प्रश्न हामीले गर्नुपर्ने हुन्छ। र यहाँ प्रश्न सोधेको छ, दिएको वाक्यलाई करण भए अकरण र अकरण भए करणमा परिवर्तन गरी अनुच्छेद पुनर्लेखन गर्नुहोस्। र अनुच्छेद दिएको छ, उनीहरू मेलामा गए, हामी चाहिँ गएनौँ, तिमीहरू पनि गएन छौ नि, उनीहरूले धेरै स्थलहरूको भ्रमण गरेछन्। र अब यसको उत्तर लेख्नु पर्दा, उनीहरू मेलामा गएनन्, हामी चाहिँ गयौँ, तिमीहरू पनि गएछौ नि, उनीहरूले धेरै स्थलहरूको भ्रमण गरेछन्, हामी त त्यत्तिकै बसिरहेनौँ, नयाँ नयाँ कुराहरू पनि देख्यौँ। र यसरी हामीले करण र अकरणमा बदल्न सक्छौँ। अब कुरा गरौँ प्रश्न नम्बर 9 अन्तर्गत दुवै प्रश्नको उत्तर दिनुहोस् भनेको छ। कम दिएको छ, दिएको अनुच्छेद पढी सोधिएका प्रश्नको छोटो उत्तर लेख्नुहोस्। र दिएको अनुच्छेद छ, संस्कृतिभित्र कुनै जात जातिका लवाई खवाई वेशभूषा भाषा दर्शन मान्यता र विश्वास लुकेका हुन्छन्। जातीय विविधताभित्र सांस्कृतिक विविधता हुन्छ। संस्कृतिको विशेषता जातीय पृथकता पनि हो। बहुजातीय मुलुकमा बहुसांस्कृतिक सम्पन्नता पाइन्छ अनि यसको समन्वय गर्ने मुलुक सौन्दर्यमा श्रेष्ठ ठहर्छ। जहाँ सुन्दर फुलहरू फुल्छन् त्यहाँ भमराहरू लठिएर झुल्छन्। हाम्रो सांस्कृतिक उन्नयन समान कुञ्ज बन्न सके अव्यागत मौरी र भमरा बनी झुम्मिन्छन्। हामी पराग र मधुरस बटुल्न सक्छौँ, मौरीको लगनशीलता सापटी लिएर मह जम्मा गर्न सक्छौँ। महको रस सुक्दैन,
संस्कृति मधुरस हो, सभ्यता घार हो। हामी सुन्दर विश्व भागमा हृदय आकर्षक घार बनाउन सक्छौँ, हृदय केन्द्रमा सांस्कृतिक मधुरस जम्मा गर्न सक्छौँ। र अब यसको अनुच्छेद पढिसकेपछि यहाँ केही प्रश्नहरू सोधिएको छ, त्यसको उत्तर दिनुपर्ने हुन्छ। र प्रश्नहरू मध्ये कम सोधिएको छ, संस्कृतिभित्र के लुकेका हुन्छन्? र यसको उत्तर लेख्नु पर्दा, संस्कृतिभित्र कुनै जात जातिका लवाई खवाई, वेशभूषा, भाषा, दर्शन, मान्यता र विश्वास लुकेका हुन्छन्। र खमा सोधिएको छ, बहुजातीय मुलुकका के कस्ता विशेषता हुन्छन्? र यसको उत्तर लेख्नु पर्दा, बहुजातीय मुलुकका सांस्कृतिक विविधता, सांस्कृतिक सम्पन्नता, जातीय पृथकता र एकता बहुजातीय मुलुकका विशेषताहरू हुन्। र गमा सोधिएको छ, संस्कृति मधुरस हो, सभ्यता घार हो भन्नुको तात्पर्य के हो? र यसको उत्तर लेख्नु पर्दा, संस्कृति मधुरस हो, सभ्यता घार हो भन्नुको अर्थ सभ्यता र संस्कृतिले सम्पन्न मुलुक मौरीको घार जस्तै हुन्छ, जहाँ एकताको कारण अमृत रूपी मह निर्माण हुन्छ। र घमा सोधिएको छ, पृथ्था र अव्यागतको अर्थ लेख्नुहोस्। र यसको उत्तर लेख्नु पर्दा, पृथ्थाको अर्थ अलग रहने स्थिति, भिन्नता हो भने अव्यागत भनेको अतिथि वा पाहुना भन्ने बुझिन्छ। र प्रश्न नम्बर खमा सोधिएको छ, दिएको अनुच्छेद पढी सोधिएको प्रश्नको उत्तर लेख्नुहोस्। र यसमा पनि अनुच्छेद दिएको छ, हामीले यसबाट पढेर प्रश्नको उत्तर दिनुपर्ने हुन्छ। विश्व स्वास्थ्य संगठनको परिभाषा अनुसार राम्रो स्वास्थ्य भनेको रोग वा दुर्बलताको अभाव मात्र नभएर शारीरिक, मानसिक र सामाजिक रूपले पूर्ण तन्दुरुस्तीको अवस्था हो। जुन देशका नागरिकहरू स्वस्थ हुन्छन् त्यस्तो देशको प्रगति द्रुतर हुन्छ। कुनै पनि देशको स्वास्थ्य स्थिति कति सबल छ भन्ने कुरा त्यहाँका नागरिकहरूमा सुर्तिजन्य पदार्थको प्रयोग स्थिति, उच्च रक्तचाप तथा मोटोपनको स्थिति, शुद्ध पानीको उपलब्धता, औसत आयु, कुपोषणग्रस्त जनसङ्ख्याको प्रतिशतका साथै दुर्घटना, द्वन्द वा प्रकृतिको विपत्ति जस्ता अन्य कारणबाट हुने मृत्युको अवस्था आदिमा निर्भर हुन्छ। यस्ता सूचकका आधारमा संसारकै सबैभन्दा राम्रो स्वास्थ्य स्थिति भएको देशको रूपमा स्पेनलाई लिइन्छ। लगभग 1000 वर्षको इतिहास भएको चिकित्सा विज्ञान मानव सभ्यताको महत्वपूर्ण कान्छो उपलब्धि हो र यसको मुख्य उद्देश्य व्यक्तिको शारीरिक तथा मानसिक स्वास्थ्यलाई उच्चतम बिन्दुमा पुर्याउनु हो। स्वास्थ्य विज्ञानमा रोकथाम, निदान र निवारणको तीनवटा विधिमा ध्यान दिइन्छ। यी विधि मध्ये चिकित्सा विज्ञान मुख्यतया निदान र निवारणमै अल्झिएको छ। रोग लागेपछि उपचार गर्नुभन्दा रोग लाग्न नदिनु नै उत्तम हो भन्ने उक्तिलाई कम महत्व दिएको छ। अर्थात् चिकित्सा विज्ञानमा रोकथामलाई भन्दा रोग लागिसकेपछि उपचार गर्न परिपाटीले बढी महत्व पाएको छ। यद्यपि पछिल्लो समयमा विभिन्न किसिमको खोप, जनहितमा जारी हुने विभिन्न जनसङ्ख्या सम्बन्धी सूचना, जानकारी, तालिम आदिको व्यवस्थाले चिकित्सा विज्ञान रोकथामको गतिविधिमा पनि तानिन थालेको छ। र अब यसको अनुच्छेद पढिसकेपछि हामीले यसबाट पनि प्रश्नहरूको उत्तर दिनुपर्ने हुन्छ। र प्रश्नहरू मध्ये कम सोधिएको छ, स्वस्थ हुनु भनेको के हो? र यसको उत्तर लेख्नु पर्दा, स्वस्थ हुनु भनेको रोग वा दुर्बलताको अभाव मात्र नभएर शारीरिक, मानसिक र सामाजिक रूपले पूर्ण तन्दुरुस्तीको अवस्था हो। र खमा सोधिएको छ, देशका नागरिकको स्वास्थ्य स्थिति कुन कुन कुरामा निर्भर हुन्छ? र यसको उत्तर लेख्नु पर्दा, देशका नागरिकको स्वास्थ्य स्थिति, सुर्तिजन्य पदार्थको प्रयोगको स्थिति, उच्च रक्तचाप तथा मोटोपनको स्थिति, शुद्ध पानीको उपलब्धता, औसत आयु, कुपोषणग्रस्त जनसङ्ख्याको प्रतिशतका साथै मृत्युको अवस्था आदि कुरामा निर्भर हुन्छ। र गमा सोधिएको छ, चिकित्सा विज्ञान कसरी रोकथामतिर पनि केन्द्रित हुन थालेको छ? यसको उत्तर लेख्नु पर्दा, चिकित्सा विज्ञान विभिन्न किसिमका खोप, जनहितमा जारी हुने विभिन्न जनस्वास्थ्य सम्बन्धी सूचना, जानकारी, तालिम आदिको व्यवस्था गरी रोकथामतिर पनि केन्द्रित हुन थालेको छ। र गमा सोधिएको छ, चिकित्सा विज्ञानमा कुन कुन कुराले बढी महत्व पाएको छ? र यसको उत्तर लेख्नु पर्दा, चिकित्सा विज्ञान रोकथामलाई भन्दा रोग लागिसकेपछि उपचार गर्ने कुराले बढी महत्व पाएको छ। र प्रश्न नम्बर 9 पछि अब हामी कुरा गरौँ प्रश्न नम्बर 10 अन्तर्गत। प्रश्न नम्बर 10 अन्तर्गत सोधिएको छ, अनुच्छेदबाट चारवटा बुदा टिपी एक तृतीयांशमा सारांश गर्नुहोस्। र यहाँ अनुच्छेद दिएको छ, विगत हाम्रो अनुभव हो, वर्तमान यथार्थ हो, भविष्य कल्पना हो, हाम्रो परम्परालाई संरक्षण गर्दै भावी पुस्ताका लागि जीवन्त राख्नु वर्तमानको कर्तव्य हो। पुर्खाको विगत, हाम्रो वर्तमानको व्यवहार नै भोलि सन्तानको सांस्कृतिक धरोहर बन्नेछ। जन्म दिने आमा बुवालाई मातृदेवो भव, पितृदेवो भव, शिक्षाले दिने गुरुलाई आचार्य देवो भव, घरमा आएका पाहुनालाई अतिथि देवो भव,
प्राण रक्षा गर्ने वनस्पतिलाई वनस्पति देवो भव भनेर देवत्वकरण गरी आदर गर्ने संस्कृति हाम्रो अमूल्य निधि हो। छोराछोरीलाई संस्कारयुक्त शिक्षा दिनु आजको पहिलो आवश्यकता हो। सन्तानलाई सम्पत्ति नदिए केही समयसम्म मात्र रुन्छ, तर संस्कार दिन सकिएन भने जिन्दगीभरि रोइरहन्छ। हामीले अरूको देखासेखी नगरी आफ्नो संस्कार र संस्कृतिको निरन्तर संरक्षण गर्नुपर्छ। निरन्तर बगिरहेको पानीले कठोर ढुङ्गा काटेर विभिन्न आकार बनाइदिन्छ। हामीले आफूले आफैलाई पूजा गरेर आत्मपूजाको नमुना प्रस्तुत गर्छौँ। आफूभित्रको म तत्त्वलाई नियन्त्रित गरेर परोपकारी बन्न प्रेरित गर्ने हाम्रा संस्कृति लोप भए भने हामी पनि मरेतुल्य हुन्छौँ। त्यसैले बलियो बनौँ तर असभ्य नबनौँ, दयालु बनौँ तर कमजोर नबनौँ, गर्व गरौँ तर घमण्ड कहिले नगरौँ। संस्कार र संस्कृतिको व्यक्तित्व प्राण हो, त्यसैले यसको संरक्षण गरौँ। र अब अनुच्छेद पढिसकेपछि यसबाट चारवटा मुख्य बुधाहरू टिप्नु पर्दा, बुधा नम्बर एकमा रहेको छ, पुर्खाको विगत हाम्रो वर्तमानको व्यवहार नै भोलि सन्तानको सांस्कृतिक धरोहर बन्नु, र बुधा नम्बर दुईमा रहेको छ, आमा बुवा गुरु पाहुना वनस्पतिलाई देवत्वकरण गरी आदर गर्ने संस्कृति हाम्रो अमूल्य निधि हुनु, र बुधा नम्बर तिनमा रहेको छ, छोराछोरीलाई संस्कारयुक्त शिक्षा दिएमा संस्कार र संस्कृतिको संरक्षण हुने, र बुधा नम्बर चारमा रहेको छ, परोपकारी बनाउने संस्कार र संस्कृति हाम्रो प्राण भएकाले यसको संरक्षण गर्नुपर्ने। र अब यसको सारांश हेरौँ। संस्कार र संस्कृति, पुर्खाको विगत हाम्रो वर्तमानको व्यवहार नै भोलिका सन्ततिको सांस्कृतिक धरोहर भएकाले छोराछोरीलाई सम्पत्तिको सट्टा संस्कारयुक्त शिक्षा दिएर संस्कार र संस्कृतिको संरक्षण गर्नुपर्छ। मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, अतिथि देवो भव, वनस्पति देवो भव भनेर देवत्वकरण गरी आदर गर्ने संस्कृति हाम्रो अमूल्य निधि हो। परोपकारी बनाउने संस्कार र संस्कृति हाम्रो प्राण भएकाले हामीले यसको संरक्षण गर्नुपर्छ। र प्रश्न नम्बर 10 पछि अब हामी कुरा गरौँ प्रश्न नम्बर 11 अन्तर्गत कुनै एक प्रश्नको उत्तर दिनुहोस्। यसमा पनि दुईवटा प्रश्न सोधिएको छ, दुईवटा मध्ये हामीले कुनै पनि एउटा गर्न सक्छौँ। त्यसैले मैले कको हेरेँ। बागेश्वरी माध्यमिक विद्यालयको माध्यमिक तहका निम्ति अङ्ग्रेजी विषयको शिक्षक आवश्यकता सम्बन्धी विज्ञापनको नमुना तयार पार्नुहोस्। अब हामीले 11 विज्ञापनको नमुना तयार पार्नुहोस् भनेको छ। अब हामीले नमुना हेरौँ है त। सुरुमा हामीले शिक्षक आवश्यकता सम्बन्धी विज्ञापन भनेर माथि यसरी हेडिङ दिन सक्छौँ। विज्ञापन सूचना प्रकाशन भएको मिति 2078 5 महिना 22 गते। त्यस्तै गरी विद्यालयको नाम बागेश्वरी माध्यमिक विद्यालय नेपालगञ्ज बाँके पदपूर्ति समितिको आवश्यकता सम्बन्धी सूचना भनेर माथि हामीले यसरी लेख्न सक्छौँ। र तल हामीले सूचनाको विवरण लेख्न सक्छौँ। यस उपमहानगरपालिका अन्तर्गत रहेको बागेश्वरी माध्यमिक विद्यालयमा माध्यमिक तहको शिक्षक पद रिक्त हुन गएकोमा खुल्ला प्रतियोगिताद्वारा स्थायी पदपूर्ति गर्नुपर्ने भएकाले यो सूचना प्रकाशन गरिएको छ। देहाई बमोजिमका योग्यता पुगेका नेपाली नागरिकबाट यो सूचना प्रकाशन भएको 35 दिनभित्रमा दरखास्त आह्वान गरिन्छ। म्याद सकिएको मितिबाट 7 दिनसम्म दोब्बर दस्तुर तिरी दरखास्त दिन सकिनेछ। दरखास्तका साथ पासपोर्ट साइजको फोटो 2 प्रति र शैक्षिक योग्यताका प्रमाणपत्र तथा नागरिकताको प्रमाणित प्रतिलिपि 2-2 प्रति पेश गर्नुपर्नेछ। दरखास्त बापत लाग्ने दस्तुर ₹1000 यसै विद्यालयको नेपाल बैङ्क नेपालगञ्ज बाँके शाखामा रहेको खातामा जम्मा गरी सकल भाउचर पेश गर्नुपर्नेछ। रित नपुगी आएको दरखास्त उपर कुनै कारवाही हुने छैन। र सूचनाको विवरणपछि अब हामीले परीक्षाको किसिम हामीले लेख्न सक्छौँ, लिखित तथा मौखिक भनेर। त्यस्तै गरी आवश्यक न्यूनतम योग्यता छुट्याउन सक्छौँ। त्यस्तै गरी सम्पर्क मिति, तलब तथा अन्य सुविधा लेखेर अन्त्यमा पदपूर्ति समिति भनेर विद्यालयको नाम दिने। यसरी हामीले विज्ञापन सूचना तयार गर्न सक्छौँ। र प्रश्न नम्बर 11 पछि अब कुरा गरौँ प्रश्न नम्बर 12 अन्तर्गत कुनै एक प्रश्नको उत्तर दिनुहोस्। र प्रश्न नम्बर 12 पनि कुनै पनि एउटा प्रश्नको उत्तर दिन सकिनेछ। र मैले कको गरेँ। तपाईँले साथीहरूसँग गरेको कुनै सांस्कृतिक वा पर्यटकीय क्षेत्रको भ्रमणको प्रतिवेदन तयार गर्नुहोस्। र हामीले अब यसमा प्रतिवेदन तयार गर्नुपर्ने हुन्छ। र प्रतिवेदन लेख्दा जहिले पनि शीर्षक लेख्नुपर्ने हुन्छ। र शीर्षक रहेको छ लुम्बिनी भ्रमण। 2078 साल मङ्सिर 11 गते अमर ज्योति क्याम्पस नेपालगञ्जबाट 30 टोली लुम्बिनीको अवलोकन भ्रमण गर्ने उद्देश्यले त्यसतर्फ लाग्यो। लुम्बिनीको पर्सा चौरामा पुगे पश्चात त्यहाँ हामी मायादेवी मन्दिर परिसरमा पुग्यौँ। त्यहाँ फुल प्रसाद किन्यौँ, मन्दिरभित्र प्रवेश गर्यौँ, देशमा सुशान्ति छाओस् भनेर सबैले प्रार्थना गर्यौँ। लुम्बिनी क्षेत्रका ऐतिहासिक तथा पुरातात्विक वस्तुहरूको
स्थलगत भ्रमण गर्न हामी आतुर थियौँ। लुम्बिनी कस्तो होला भन्ने जिज्ञासा हामीलाई लागेको थियो। त्यसैले लुम्बिनी क्षेत्रका पोखरी, शान्तिद्वीप, चाइना टेम्पल, कोरियन टेम्पल, अशोक स्तम्भ लगायतका विभिन्न मूर्ति र वस्तुहरूको हामीले अवलोकन गर्यौँ। लुम्बिनी क्षेत्रको भ्रमण गर्दा मनभरि हर्षको वर्षा भयो। बुद्धको जन्मथलो पुग्दा हामीले शान्ति र सौन्दर्यको अनुभूत गर्यौँ। बुद्धले ध्यान गर्ने स्थल बडो आकर्षक लाग्यो। लुम्बिनी परिसरको भ्रमण सकेर हामीले होटेलमा खाना खायौँ। त्यसपछि हामी तौलियातर्फ लाग्यौँ। साल हावामा पुग्दा हामी झन् उत्साहित भएका थियौँ। त्यहाँ बजारको बीच भागमा रहेको तौलेश्वरनाथको भव्य मन्दिरमा पसेर हामीले दर्शन र अवलोकन गर्यौँ। बिस्तारै हामी तिलौराकोट पुग्यौँ। तौली हावादेखि 3 किलोमिटर उत्तर बाणगङ्गा नदीको तिरमा अवस्थित तिलौराकोटमा राजा शुद्धोधनको दरबारको भग्नावशेष निहाल्ने मौका हामीले पायौँ। भग्नावशेषले अतीता अवलोकनको अनुभूति दिलायो। आजभन्दा करिब 2500 वर्ष अगाडिसम्म बसेको जानकारी हामीले पायौँ। तिलौराकोट प्राङ्गणभित्र रहेका आँप, कुसुम लगायतका बोट वृक्षहरूले हाम्रो मनलाई तानिरहे। तिलौराकोट परिसर बाहिर हामीले टिकट काट्यौँ। सङ्ग्रहालयभित्र जान मन आतुर भइरह्यो। एकैछिनमा भित्र गयौँ। 2500 वर्ष अगाडिका भाँडाकुँडा, सरसामानहरू, ढुङ्गामा कुदिएका बुट्टा, यस्तै अनेकौँ चिजबिजहरूले हामीलाई आकर्षक बनाइरह्यो। तिलौराकोटको अवलोकन पश्चात हामी तौलियादेखि दक्षिणमा रहेको कुदान क्षेत्रतर्फ लाग्यौँ। राजा शुद्धोधनका पालामा कुदान क्षेत्रलाई न्यायालयको रूपमा लिन्थ्यो भन्ने जानकारी पनि पायौँ। उक्त स्थल पनि हामीलाई अत्यन्त मनमोहक लाग्यो। यसरी हामी बुद्धको जन्मस्थल लुम्बिनीको अवलोकन भ्रमण सकेर अत्यन्त हर्षका साथ पुनः नेपालगञ्जतिर फर्क्यौँ र यसरी प्रतिवेदन लेखिसकेपछि अन्त्यमा प्रतिवेदक भनेर जसले प्रतिवेदन लेखेको त्यसको नाम लेख्न सकिन्छ। र प्रश्न नम्बर 12 पछि अब कुरा गरौँ प्रश्न नम्बर 13 अन्तर्गत। 13 सोधिएको छ, आर्थिक विकासमा पर्यटनको कस्तो भूमिका रहेको छ? 125 शब्दसम्म आफ्नो प्रतिक्रिया लेख्नुहोस्। र यसको उत्तर लेख्नु पर्दा, आर्थिक विकासमा पर्यटनको भूमिका पर्यटन ठुला उद्योगमध्ये 7 स्थानमा रहेको छ भने द्रुतर वृद्धि भएका आर्थिक क्षेत्रमध्ये पनि एउटा हो। धेरै मुलुकका लागि पर्यटन दिगो विकासका लागि महत्त्वपूर्ण उपाय भएको छ। विश्वका कैयौँ मुलुक पर्यटन उद्योगको विकास गरेर प्रादेशिक सन्तुलन सहितको दिगो विकास हासिल गर्न सफल भएका छन्। पर्यटनले नयाँ आर्थिक गतिविधि बढाउन मद्दत गर्नुका साथै भुक्तानी सन्तुलन, रोजगारी सिर्जना, कुल आमदानी तथा उत्पादन वृद्धि जस्ता विभिन्न आर्थिक पक्षमा सकारात्मक प्रभाव पार्छ। पर्यटन विकासको महत्त्वपूर्ण पक्ष वातावरणसँग गाँसिएको हुन्छ। अव्यवस्थित तथा बिना योजना गरिने पर्यटनको विस्तारले वातावरणको क्षय तथा अन्य मूल्य मान्यतामा ह्रास ल्याउँछ। त्यसैले पर्यटन विकासमा यस्तो अवस्था सिर्जना हुन नदिन नीति निर्माणको ध्यान पुर्याउन आवश्यक हुन्छ। पर्यटनको कला संस्कृति, रहन सहन, प्राकृतिक सम्पदा, स्थान विशेषको भौगोलिक, धार्मिक, सांस्कृतिक, सामाजिक वस्तुस्थिति आदिसँग सम्बन्ध रहन्छ। पर्यटन विकासले अर्थतन्त्रमा पुर्याउने योगदान सबै मुलुकमा एकै प्रकृतिको छैन। पर्यटन उद्योगमा गर्न सकेको लगानी, सुविधाको स्तरमा रहेको वृद्धि, यसमा रहेका विभिन्न प्रकृतिका सम्भावना आदिका आधारमा मुलुकमा पर्यटनको स्तर र यसले समग्र अर्थतन्त्रमा पुर्याएको योगदानको मूल्याङ्कन गर्न सकिन्छ। दिगो विकासको अवधारणा अन्तर्गत पर्यटन विकासमा अहिलेका आवश्यकतालाई सम्बोधन गर्न प्रयोग गरिने साधन तथा स्रोतको प्रयोगले कहीँ कतै भविष्यका आवश्यकता तथा चाहनामा कटौती गर्ने अवस्था हुनु हुँदैन। क्षेत्रगत उत्पादनलाई जोड दिँदै पर्यटकले स्थानीय स्तरमा उपलब्ध साधन तथा स्रोतको प्रयोगद्वारा उत्पादित वस्तु तथा सेवाको प्रयोगका लागि आकर्षक गर्न सके मुलुकको कुल गृहस्थ उत्पादनमा योगदान बढाउन सहयोग गर्छ। पर्यटन व्यवसायको विकास र विस्तारका लागि महत्त्वपूर्ण आधार भौगोलिक पूर्वाधार तथा सुविधा हो। मुलुकका विभिन्न भूभागमा रहेका पर्यटन विकासका सम्भावनालाई किटान गरी त्यस्ता भूभाग पर्यटकको सुगम गन्तव्य स्थल बनाउनेतर्फ चनाखो हुन सके नेपाली अर्थतन्त्रमा पर्यटन व्यवसायलाई महत्त्वका साथ स्थापित गर्न सकिन्छ। र प्रश्न नम्बर 13 पछि अब कुरा गरौँ प्रश्न नम्बर 14 अन्तर्गत। कुनै दुई प्रश्नको उत्तर लेख्नुहोस्। र कम सोधिएको छ, दिएको कथांश पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस्। अब हामीले यहाँ दिएको कथांश पढ्नुपर्ने हुन्छ र त्यसबाट सोधिएको प्रश्नको उत्तर दिनुपर्ने हुन्छ। र कथांश रहेको छ, खोलो अचेल फेरि गाउँतिर सोझिएको रहेछ। यो खोलाले पनि गाउँलाई धुरुक्कै रुवायो। हुन त रुवायो मात्रै भन्नु खोलाप्रति अन्याय ठहरला। यो खोलाले गाउँलाई पालेको पनि छ। हाम्रो विगतको लगभग
आधा उमेर यही खोलाको डिल र बगरहरूमा बितेको थियो। कहिले ओरा खाने न्युमा त कहिले गाई भैँसी चराउने न्युमा। खोलामा बाढी आएको बेला हामी गाईको पुच्छर समाएर बाढी तार्ने गर्थ्यौँ, अथवा यस्तो बेलामा हामी खोलाको किनारमा बसेर बाढीको आनन्द लुट्थ्यौँ। तर्न डराउने कोही मानिस आए भने हामी तिन चारजना एकअर्काको हात समाउँदै बाढीमा हेलिन्थ्यौँ र किनारमा पर्खिरहेको मानिसलाई तारिदिन्थ्यौँ। र यस्तो काममा खास गरी परीक्षणकै विशेष रुचि थियो। यहीँनिर कुवा छ, गए सालको वर्षामा मूल फुटेको एकदम चिसो र मिठो पानी छ, ऊ पनि लिएर आइसकेको थियो। र कथांश पढिसकेपछि अब यसबाट हामीले सोधिएको प्रश्नको उत्तर दिनुपर्ने हुन्छ। र प्रश्न नम्बर एकमा रहेको छ, खोलाले रुवायो भन्ने कुरा मात्र गर्दा कसरी अन्याय हुन्छ? र यसको उत्तर लेख्नु पर्दा, पानी मानिस लगायत सम्पूर्ण प्राणीहरूको लागि जीवनदार हो। पानी बिना प्राण धान्न सकिँदैन। खोला पानीको स्रोत हो। वर्षायाममा खोलामा पानीको मात्रा बढ्दा केही दुःख दिन सक्छ, तर खोलाको पानीले नै जीवनयापन सहज बनेको छ। यस कथामा कृष्णको गाउँलाई खोलाले पालेको देखिन्छ। खाने पानीको आपूर्तिदेखि लिएर गाई बस्तीलाई खुवाउने, खेतबारीमा सिँचाइ गर्ने, नुहाई धुवाई गर्ने एवं पौडी खेल्ने मनोरञ्जन प्राप्त गर्ने, वर्षायाममा भेलबाडीको सौन्दर्य एवं खोलाको डिल बगर किनारको प्राकृतिक सुरम्य एवं बाढीमा खोला तर्नको आनन्दानुभूतिलाई मनन गर्दा खोलाले पुर्याउने सामान्य असर भन्दा खोलाको फाइदा नै बढी भएको र खोलाले गाउँलाई नै पालेको हुनाले खोलाले रुवायो भन्ने कुरा मात्र गर्दा अन्याय हुन्छ। र प्रश्न नम्बर दुईमा रहेको छ, म पात्रको खोलासँग अनुभूति कस्ता छन्? र यसको उत्तर लेख्नु पर्दा, म पात्रका कृष्ण यस कथाको प्रमुख पात्र हो। म पात्र लाङ्गटिया यार परिछिन लगायतका बाल सखाहरूसँग विगतको लगभग आधा उमेर गाउँकै खोलाको डिल र बगरमा बिताएको बाल्यकालीन अनुभूति छ। ओरा खाने न्युमा होस् वा गाई भैँसी चराउने न्युमा, म पात्र बाल्यकालीन उमेरमा खोलाकै वातावरण र परिवेशमा बालदातरीसँगै रमेको पाइन्छ। खोलामा बाढी आएको बेलामा गाई भैँसीको पुच्छर समाएर बाढी तरेको, खोलामा उर्लेर बेलबाढी आएको बेलामा रबाउँदै खोलाको किनारमा बसेर बाढीको आनन्द लुटेको, खोलामा बाढी आउँदा तर्न डराउने मानिसलाई बाढीमा हेलिएर खोलो तारिदिएको आदि म पात्रका खोलासँगका बाल अनुभूति अत्यन्तै रोचक, रमाइला, साहसिक एवं अविस्मरणीय छन्। र प्रश्न नम्बर ख अन्तर्गत दिएको समाधांश पढ्नुहोस् र सोधिएको प्रश्नहरूको उत्तर लेख्नुहोस्। र अब हामीले यहाँ दिएको समाधांश पढ्नुपर्ने हुन्छ र त्यसबाट अघिको जस्तै प्रश्नहरूको उत्तर दिनुपर्ने हुन्छ। जीवनको गाह्रो साह्रो पनि भावनासँग नै जोडिएको कुरा हो नि। सामान्य मन परेको काममा कमाइ थोरै भए पनि चित्त बुझ्छ। फेरि मैले जुन पद्धतिको खेतीपाती गरिरहेको छु त्यसबाट हाम्रो परिवार मजाले चलेको छ। सामान्य हामी मल बिउ औषधि बजारबाट किन्दैनौँ। रासायनिक खेती भएको भए किसानको धेरै पैसा बजारतिर जान्थ्यो। यो त प्राकृतिक खेती हो। त्यसैले हामी उत्पादन कार्यका लागि प्राय केही किन्दैनौँ। उपज भने खुरुखुरु बेच्छौँ। उत्पादनमा लागत कम छ तर उत्पादित वस्तुको मूल्य चाहिँ धेरै पाइन्छ। स्वास्थ्य मैत्री हुनाले हाम्रो उत्पादन सजिलैसँग यहीँबाट बिक्छ। बजारको कुनै समस्या छैन। र समाधांश पछि अब हामीले प्रश्नको उत्तर दिनुपर्ने हुन्छ। प्रश्न नम्बर क अन्तर्गत प्राकृतिक खेती गर्दा के फाइदा हुन्छ? र यसको उत्तर लेख्नु पर्दा, प्राकृतिक खेती प्रकृति मैत्री हुनुको साथै कृषि उपजहरू स्वास्थ्य मैत्री हुने, उत्पादित खाद्यान्नको लागि बजारको कुनै समस्या नहुने, कृषि उपज उत्पादन स्थलबाटै सजिलैसँग बिक्ने, प्राकृतिक खेती गर्दा मल बिउ औषधि बजारबाट किन्नु नपर्ने, समय र पैसा दुवैको बचत हुने, रासायनिक खेतीको जस्तो धेरै पैसा बजारतिर नजाने, उत्पादन लागत कम हुने, उत्पादित वस्तुको मूल्य पनि धेरै पाइने आदि फाइदा प्राकृतिक खेती गर्दा हुन्छ। र प्रश्न नम्बर ख अन्तर्गत मन परेको काममा कमाइ थोरै भए पनि चित्त बुझ्छ, यस कथनलाई पुष्टि गर्नुहोस्। र यसको उत्तर दिनु पर्दा, मन परेको कुरा रुचिकर हुन्छ। त्यस्तो काम गर्दा जोस जाँगर त हुन्छ नै, साथमा थकानको पनि कमै महसुस हुन्छ। कर्ममै तल्लीन भई कर्मयोगी बनिन्छ। कर्ममै तन र मनका साथ रमाउने गरिन्छ। मन परेको काम कहिल्यै बोझिलो हुँदैन, बरु आनन्दभूति हुन्छ। मन परेको कामले पैसासँग तुलना गरी मन कुड्याउने काम कहिल्यै हुँदैन। कमाइ थोरै भए पनि सुख सन्तोषको अनुभूति गरिन्छ। मन परेको काममा रमाउने मान्छे श्रमको मूल्य पैसामा तुलना गरी कहिल्यै दुखी हुँदैन। कमाइ थोरै नै भए पनि चित्त बुझ्दछ। सुखको आधार धन नभएर मन हो भन्ने उक्तिलाई मनन गरी रमाउन जानेको हुन्छ। तसर्थ मन परेको काममा कमाइ थोरै भए पनि चित्त बुझ्छ भन्न सकिन्छ। प्रश्न नम्बर 14 पछि अब हामी कुरा गरौँ प्रश्न नम्बर 15 अन्तर्गत
कुनै एक प्रश्नको उत्तर दिनुहोस् र प्रश्न नम्बर कम रहेको छ नेपालको पर्यटनको विकासमा स्थानीय समुदाय तथा सरकारको भूमिका उल्लेख गर्नुहोस् र यसको उत्तर लेख्नु पर्दा नेपाल भौगोलिक विविधताले सुशोभित मुलुक हो विषम भूभनटकै कारण हिमाल पहाड र तराईको जलवायु पनि विषम नै छ अनि जैविक विविधता र पारिस्थितिक प्रणाली पनि फरक फरक प्रकृतिको छ पर्यावरण भनेको पृथ्वीको सतह र त्यसभन्दा माथि फैलिएको वायुमण्डलीय प्राकृतिक अवस्था हो जहाँ हावापानी प्रकाश वनस्पति जीव जन्तु खनिज जमिन सम्पूर्ण प्राकृतिक वस्तुहरू पर्दछन् नेपालको पर्यावरण र पारिस्थितिक प्रणालीलाई बारदली सहितको पाँच तले घरसँग दाँजिएको पाइन्छ भुइँ तलामा तराई पहिलो तलामा चुरे मधेश दोस्रो तलामा पहाडी प्रदेश तेस्रो तलामा पर्वतीय चौथो तलामा उच्च पर्वतीय भाग र त्यसको शिरमा हिमाच्छादित छानाका रूपमा हिमशिखर अनि उत्तरी मोहडामा बारदली निस्केको भोट प्रदेश भनी कल्पना गरिएको छ पर्वतीय धरातलले गर्दा यस घरको पर्यावरणीय जटिलतालाई पर्वतीय पारिस्थितिक प्रणाली भन्ने गरिन्छ भौगोलिक विविधताकै कारण नेपाल पर्यावरणीय दृष्टिकोणले समृद्ध मुलुक भएकाले पर्यटकीय गन्तव्य बन्न पुगेको छ नेपाल जसरी भौगोलिक विविधताले युक्त छ त्यसै गरी बहुजातीय मुलुक भएकाले बहुजातीय संस्कृतिहरूको सुन्दर फुलबारी हो विदेशी पर्यटकहरू नेपालमा प्राकृतिक सौन्दर्यमा रमाउनुका साथै सांस्कृतिक मधुमाधुरीमा लठ पर्न आउँछन् पर्यावरण प्राकृतिक सम्पदा एवं सांस्कृतिक विविधताको आकर्षणमा मौलाउने पर्यटन नै पर्यापर्यटन हो पर्यटकीय गतिविधिहरूमा पर्वतारोहण पदयात्रा जङ्गल सफारी वन्यजन्तु अवलोकन रक क्लाइम्बिङ आदि स्थलगत क्रियाकलापका लागि पर्यटकहरू आकर्षित हुन्छन् ऱ्याफ्टिङ कायाकिङ काइनोइङ जस्ता जलक्रीडा गर्न पर्यटकहरू आकर्षित हुन्छन् पर्वतीय उडानहरू प्याराग्लाइडिङ अल्ट्रालाइट एयरक्राफ्ट आदि आकाशमा गरिने क्रियाकलापले पर्यटकहरू आकर्षित हुन्छन् पर्यावरणको दृष्टिकोणले स्वच्छ वायु र स्वच्छ आकाश कायम गर्न अनि पारिस्थितिक प्रणालीलाई स्वस्थ र दिगो बनाई पर्यटकीय क्रियाकलापलाई पर्यावरण मैत्री बनाउन सरकारले पर्यावरण मैत्री नीति नियम कानून र आचार संहिता बनाई कार्यान्वयन पक्षमा जोड दिनुपर्छ पर्यापर्यटनका विभिन्न आचार संहिता पृथक रूपमा निर्माण गरेर तिनको सम्मान गर्न र गराउन सक्नुपर्छ सरकारले नयाँ नयाँ पर्यटकीय गन्तव्य पहिचान गरी आवागमनलाई व्यवस्थित गर्नुपर्छ पर्यटकीय क्षेत्रहरूमा यातायात सञ्चार विद्युत जस्ता भौतिक पूर्वाधारहरूको विस्तार गर्नुपर्छ शान्ति सुरक्षाको प्रत्याभूति गर्नुपर्छ प्रदूषण रहित स्वच्छ सफा वातावरण बनाउनुपर्छ सुविधाजनक होटल एवं पथ प्रदर्शकको व्यवस्था गर्नुपर्छ पर्यटन व्यवसायीलाई नियम कानून र आचार संहिताको पालना गर्न लगाउनुपर्छ सरकारले पर्यापर्यटन सम्बन्धी सचेतनामूलक एवं शिक्षामूलक कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ सरकारले प्रकृति संरक्षणका लागि सचेतनामूलक कार्यक्रम स्थानीय स्तरमा सञ्चालन गर्नुपर्छ अनि आफ्नो संस्कार संस्कृति कलाकृति मठ मन्दिर चैत्य गुम्बाको संरक्षण गर्न विशेष रकम उपलब्ध गराउनुपर्छ स्थानीयले आफ्नो कला र संस्कृतिको संरक्षण सम्वर्धन एवं प्रवर्धन गरी आफ्नो मौलिक पहिचानलाई जीवन्तता दिनुपर्छ अनि पर्यटकको बसाई लम्ब्याउने आधार बनाउनुपर्छ पर्यटकहरूलाई स्वागत सत्कार एवं बसाईको सहज व्यवस्थापन एवं घुमफिरका लागि आवश्यक सहयोग गर्नुपर्छ यसरी सरकारले आवश्यक नीति नियमहरू बनाई स्थानीय समुदायलाई प्रकृति र संस्कृतिको संरक्षणमा प्रभावकारी रूपमा कार्यान्वयन गर्न र गराउन पहल गरेमा नेपालको पर्यापर्यटन विकास हुन सक्दछ र प्रश्न नम्बर 15 पछि अब कुरा गरौँ प्रश्न नम्बर 16 अन्तर्गत दिएका मध्ये कुनै एक शीर्षकमा 250 शब्दसम्म नघटाई निबन्ध लेख्नुहोस् र तीनवटा निबन्ध मध्ये समाजमा शिक्षा र श्रमको महत्व भन्ने शीर्षकमा निबन्ध तयार पारेको छु र यसको उत्तर लेख्नु पर्दा कुनै पनि देशको सर्वाङ्ग विकासको लागि त्यहाँको समाजमा शिक्षा र श्रमको अन्तर सम्बन्धले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ विकासको लागि शिक्षा मेरुदण्ड हो भने दक्ष जनशक्ति र श्रम महत्त्वपूर्ण आधार हो दक्ष जनशक्ति उचित शिक्षाले नै उत्पादन गर्दछ र दक्ष जनशक्तिको सिप र श्रमले नै विकासको आधार निर्माण गर्दछ मार्क्सवादी सिद्धान्त अनुसार प्रकृतिमा उपलब्ध भएका विभिन्न पदार्थलाई मानव जगतको उपयोगको लागि विभिन्न आवश्यक वस्तुहरू उत्पादन गर्न मानव श्रमको अनिवार्य खपत हुनै पर्छ मानव श्रम बिना कुनै पनि वस्तु वा समग्रमा संस्कृतिको निर्माणमा असम्भव हुन्छ कुनै पनि वस्तुको उपयोग मूल्य तब निर्धारण हुन्छ जब त्यस पदार्थमा मानव श्रमको मिश्रण हुन्छ
त्यसकारण श्रमको उपयुक्त प्रयोग सिप र शिक्षाले नै पूरा गर्दछ। हामीले श्रम भन्नाले मानसिक र शारीरिक दुवै प्रकारका श्रममा भाग लिने कुरामा उत्तिकै महत्त्व दिन जरुरी छ। पढे लेखेका र सिप भएकाले शारीरिक श्रम गर्नुहुन्न भन्ने गलत संस्कारलाई हटाउने प्रयत्न गर्नुपर्छ। यस कुरामा सफलता हासिल गर्न आफ्नो देश र समाज अनुसार दक्ष जनशक्तिको उत्पादन गर्न कुन प्रकारको शिक्षा प्रणाली अप्नाउनु पर्छ र कस्तो शिक्षा नीति अवलम्बन गरिनुपर्छ भन्ने कुराले नै यसमा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। दार्शनिक कन्फ्युसियसले भनेका छन्, मानिसहरू प्राकृतिक रूपमा समान हुन्छन्, तिनीहरूको एकनाश रूपमा सम्मान गर्नुपर्ने हुन्छ, समान अवसर प्रदान गर्नुपर्दछ, सबैमा राम्रो र नराम्रो अध्ययन गर्ने क्षमता हुने भएकाले शिक्षामा वर्गीय विविधता हुनु हुँदैन। यस विचारबाट के कुरा प्रष्ट हुन्छ भने, जबसम्म समाजमा शिक्षाका लागि समान अवसरहरू सबैका लागि प्राप्त हुँदैनन् तबसम्म कुनै पनि समाजको विकास र विस्तार हुँदैन। अर्का जर्मनी दार्शनिक होम ओटलरले भनेका छन्, शिक्षाले व्यक्तिलाई समाजमा समाहित गराउन सक्नु पर्दछ र वृहत समाजमा उसको सम्बन्ध स्थापित गराउनु पर्दछ। यस विचारबाट के कुरा प्रष्ट हुन्छ भने, चाहे त्यो विद्यालय तहको शिक्षा होस् वा उच्च शिक्षा, सबै मुख्य लक्ष्य मानिसलाई समाजमा योगदान गर्नका लागि सक्षम बनाउनु पर्दछ भन्ने बुझ्नुपर्छ। शिक्षा आर्जन गरेको व्यक्तिले शिक्षाबाट प्राप्त ज्ञानलाई आफैले आफ्नो व्यक्तित्व र सकारात्मक सोच विकास गर्न प्रयोग गर्न सक्नुपर्छ। नेपालको सन्दर्भमा कुरा गर्ने हो भने, आज हाम्रो शिक्षा नीति र नेपाली समाजमाथि उल्लेखित दुवै दार्शनिकका विचारभित्र अट्न सकेका छैनन्। समाज, श्रम र शिक्षाको सम्बन्ध त्रिकोणात्मक हुनुपर्नेमा आज त्यस्तो हुन सकेको छैन। शिक्षा र श्रम अर्थात् शिक्षित र परिश्रमी मान्छे एउटै हुन सक्दैन भन्ने मान्यता हाम्रो समाजमा स्थापित भएको छ। माथि उल्लेखित विचारहरूलाई राम्ररी केलाउने हो भने, शिक्षा र यसका सिद्धान्तहरू कुन उद्देश्यबाट प्रेरित हुनुपर्दछ भन्ने कुरा सहजै बुझ्न सकिन्छ। देशमा रहेका विद्यालय र विश्वविद्यालयहरू समाजलाई रूपान्तर गर्दै विकासको बाटोमा अग्रसर गराउन सक्ने माध्यमका रूपमा लिइन्छ। तर विद्यालय तहदेखि बजारमुखी शिक्षा नीति लिन खोज्दा समाजका अन्य क्षेत्रमा यसको महत्त्व र प्रभावलाई पुर्याउन सकिएको छैन। एउटा विद्यार्थीले आज अध्ययन गरेको शिक्षा, सिद्धान्त र विचारहरू 50 वर्षसम्म उसले आफ्नो र समाजको कल्याणका लागि प्रयोग गर्न सक्छ। हरेक आमा बुवाको आकाङ्क्षा शिक्षित छोराछोरी भएपछि सामाजिक आर्थिक जीवन राम्रो हुने अपेक्षाका साथ शिक्षामा ठूलो लगानी गरेका हुन्छन्। तर यसको परिणाम निराशा, कुण्ठा र आर्थिक बोझका रूपमा देखा पर्दछ। एउटा शैक्षिक चेतनाले भरिएको अपाङ्ग मस्तिष्क बोकेको मानिस जसले आफ्नो जीवनको भविष्य आफूले 19-20 वर्ष लगानी गरेको ठाउँमा नभेटेर फेरि शारीरिक श्रम बेच्न विदेश पलायन हुनुपर्ने बाध्यता छ। समाज, श्रम र शिक्षा अभिन्न विषयवस्तु हुन् भन्ने कुरा ज्ञान गर्न शिक्षालाई समाजबाट पुस्तकसम्म, पुस्तकबाट चेतनासम्म, चेतनाबाट व्यवहारसम्म र व्यवहारबाट व्यावसायिक आत्मनिर्भर जीवनयापन गर्न सक्ने समाजसम्म रूपान्तरण गर्न जरुरी छ। यसरी शिक्षा समाजदेखि समाजसम्म लागू गरिनु आजको प्रमुख आवश्यकता हो। विद्यार्थी भाइ बहिनीहरू, कक्षा 11 अनिवार्य नेपालीको प्रश्नपत्रको सल्युसन यति नै थियो। आशा छ यो भिडियोले आउने परीक्षाको लागि तपाईँहरूलाई मद्दत गर्नेछ र यस्तै अन्य भिडियो हेर्नको लागि कृपया च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिन नबिर्सनु होला भन्दै आजलाई भिडियो यति नै। हस्त, धन्यवाद।